नमस्ते सबैजनालाई। आज म लिएर आएको छु किम्बे एप। यो एपको बारेमा चाहिँ सबैलाई थाहा नै होला, तपाईहरुलाई सबैलाई थाहा नै छ होला। यो एपले चाहिँ मैले चाहिँ यसमा चाहिँ टेस्टिङ गरेको थिएँ। यसले चाहिँ साँच्चीकै पैसा दिँदो रहेछ र तपाईहरुलाई भन्न आएको र यो एपले चाहिँ साँच्चीकै पैसा दिँदो रहेछ र तपाईहरुले पनि गर्नु होला भन्नलाई चाहिँ आएको हो। मैले भिडियो चाहिँ लामो बनाउँदिन। तपाईहरुले यो एपमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै लाइक गरे भने चाहिँ पाउन सक्नुहुनेछ पैसा र तपाईले आनन्दले गर्न सक्नुहुनेछ र तपाईहरुको लागि चाहिँ मल्टिपल एकाउन्ट बनाउँदाखेरि पनि मल्टिपल इसेवा भयो भने चाहिँ तपाईको पैसा आउन सक्ने सम्भावना चाहिँ छ भन्ने लागिरहेको छ र ठिकै छ। आजसम्म विथड्र दिइरहेको छ। विथड्र मलाई दिइसके यसले। तपाईहरुलाई इसेवामा पनि म देखाइदिउन सकुला, इसेवामा पनि देखाइदिउँला। यसले चाहिँ दिइसकेछ विथड्र चाहिँ र विथड्र दिन्छ। तपाईहरुले गर्न चाहिँ आनन्दले सक्नुहुनेछ, नगर्नेकोले चाहिँ गरिदिनु होला र भिडियो राम्रो लाग्यो लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। भिडियो यति नै। भिडियो सर्ट छ तर तपाईहरुलाई धेरैहरुलाई थाहा भइसक्यो भनेर सर्ट बनाएको भिडियो। ल धन्यवाद।